हलिउड अभिनेत्री एलिसा मिलानोले आफ्नो सामाजिक सञ्जालमा यौन दुर्व्यवहारमा परेका भए मिटू लेखेर आफ्नो अनुभवलाई रिप्लाई गर्न आग्रह गरेकी थिइन्। उनको एक ट्विटका कारण हजारौं महिलाले हैशट्याग मिटू लेखेर आफ्नो अनुभव सामाजिक सञ्जालमा राख्ने क्रम बढेपछि मिटू ट्रेन्ड स्थापित भयो। त्यसको दुई वर्षपछि भारत हुँदै नेपालमा पनि यो मोमेन्टले प्रवेश पाएको छ। अभिनेत्री तनुश्रीले नाना पाटेकर विरुद्ध दुर्व्यवहारको आरोप लगाएपछि भारतमा यो मोमेन्ट चर्किन थालेको छ। 10 वर्ष अघि भएको दुर्व्यवहार विरुद्ध उनले प्रहरीमा उजुरी गरेकी छन्। केही दिनदेखि यसको प्रभाव नेपालमा पनि देखिन थालेको छ। पूर्व सञ्चारकर्मी मीना कैनीले आफूमाथि भएको दुर्व्यवहारको नाम नै तोकेर सामाजिक सञ्जालमा पोस्ट गरिन्। उनीसँगै सञ्चारकर्मी, फिल्मकर्मी एवं डकुमेन्ट्री मेकर सुबिना श्रेष्ठले मन्त्रीबाट भएको दुर्व्यवहारको पर्दाफास गरिन्। उनीसँगै बिम्बी कालिन्दा शर्मा र अरू धेरै व्यक्तिले मिटूको बारेमा खुलेरै लेखेका छन्। आफूले भोगेका दुर्व्यवहारका साथै के कस्ता समस्या आएका छन् यसका बारेमा बताइरहेका छन्। सन् 2006 तुराना वर्गले सुरु गरेको यो ट्रेन्डमा अहिले विश्व नै सामेल छ। यो अभियान यौनजन्य दुर्व्यवहारमा परेका तर त्यस विषयमा बोल्न नसकेकाहरूका लागि सुरु भएको थियो। यो ट्रेन्ड अहिले यति प्रभावकारी भएको छ कि केही साता अघि मिटूकै कारण अमेरिकी न्यायाधीशमा नियुक्त ब्रेट क्याभानो विवादमा आएका थिए भने यसले चर्चित फुटबल खेलाडी क्रिस्टियानो रोनाल्डोलाई पनि छोडेन। तर जहाँ त्यस्ता प्रमाण छैनन् र जहाँ केवल आरोप छ त्यहाँ कतिपय महिलालाई मानहानि तथा कानुनी कारवाहीका धम्की आउन थालेको छ। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।